प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेर संवैधानिक नियुक्ति लगायतका विषयमा कुराकानी गरेका छन्। प्रधानमन्त्री निवास बल्लाटारमा सोमबार भएको छलफलमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषद बैठक बस्ने र रिक्त पदहरूमा नियुक्ति गर्ने बारे कुराकानी गरेका हुन्। छलफलमा सहभागी कांग्रेस केन्द्रीय सदस्य रमेश लेखकले दिएको जानकारी अनुसार संवैधानिक नियुक्ति र विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्ने लगायतका विषयमा प्रधानमन्त्रीले देउवासँग कुरा गरेका छन्। उक्त छलफलमा प्रधानमन्त्री ओली सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देउवा र लेखक सहभागी थिए। संवैधानिक नियुक्तिका प्रक्रिया अगाडि बढाउनु पर्यो, त्यसका लागि बैठक बस्नु पर्यो भन्ने प्रधानमन्त्रीजीको भनाइ रह्यो। लेखकले भनेका छन्, हामीले बैठक राख्नुहोस्, हामी सकारात्मक छौँ भनेका छौँ। आजको बैठकमा केही ठोस निर्णय नभएको भन्दै लेखकले प्रधानमन्त्री ओलीले भोलि पुनः बैठक राख्ने प्रस्ताव राखेको बताएका छन्। भेटमा सभापति देउवाले सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 दिदीका बासिन्दालाई किन सुरक्षित स्थानमा स्थानान्तरणमा ढिलाइ गरिएको भन्ने प्रश्न प्रधानमन्त्रीलाई राखेका थिए। कोरोना भाइरस संक्रमित संख्या वृद्धि भइरहेको र समुदायमै कोरोना देखिन थालेको परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने देउवाको भनाइ थियो। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 100 नागेको छ, संक्रमण तीव्र गतिमा विस्तार भएको छ, बढ्दो चुनौती समाधान गर्न सही ढंगले कार्य गर्न सरकार समर्थन देखिएन, कमजोरीको समीक्षा गरेर नयाँ रणनीति निर्माण गर्न कामको गति बढाउन सरकार किन गम्भीर छैन, आइसोलेसन र भेन्टिलेटर पर्याप्त व्यवस्था किन भएन भनेर प्रश्न गरेको थियो। त्यसै गरी त्रिभुवन विश्वविद्यालयमा देखिएका विवाद र विसङ्गति उप कुलपतिका रूपमा प्रधानमन्त्रीको ध्यान पुग्न जरुरी छ, निश्चित विधि र संस्कृतिले विश्वविद्यालय चलाउने क्षमता भन्दा राजनैतिक पूर्वाग्रह बढी देखिएको छ, अविलम्ब संवादबाट समाधानमा पुग्न ढिलाइ नगर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको जनाइएको छ। मुख्य सचिव पौडेलका अनुसार सभापति देउवाले यी सबै विषयलाई गम्भीरतापूर्वक लिएर काम गर्न प्रधानमन्त्रीले आग्रह गरेका थिए। नेता लेखकका अनुसार विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिबारे प्रधानमन्त्रीले कुरा राखे पनि कुनै ठोस सहमतिमा आजको बैठक भने पुग्न सकेको छैन। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गठन गरेको कार्यदललाई अनुमोदन गरेको छ। प्रधानमन्त्री निवास बल्लाटारमा बसेको बैठकले पार्टीभित्र देखिएको समस्यालाई समाधानका लागि सुझाव दिन कार्यदल गठन गर्नुलाई सकारात्मक समेत भनेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। आजको हाम्रो पार्टीको सचिवालयको बैठकले केही समय यता पार्टीमा देखा परेको समस्याहरूको समाधान र सङ्कटको निकासको निम्ति भइरहेको छलफललाई व्यवस्थित ढङ्गले अगाडि बढाएर टुङ्गोमा पुर्याउन अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले कार्यदल गठन गरेर सुझाव पेश गर्न जो पहल गर्नुभयो त्यो पहललाई बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको प्रक्रियालाई गठनलाई अथवा ऊ कार्यदललाई अनुमोदन पनि गरेको छ र कार्यदलले आज राष्ट्रका सामु देखा परेका कार्यभारलाई पुरा गर्न पार्टी र सरकार सक्षम हुने गरी गर्नुपर्ने कामहरूका बारेमा सुझाव दिन सफल हुनेछ भन्ने आशाका साथ कार्यदललाई बैठकले शुभकामना पनि दिए। होइन मतलब कार्यदल चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्न, कार्यदलमा भएका साथीहरूलाई अलिक उत्साहित ढङ्गले काम गर्ने बनाउन र त्यसलाई चाहिँ सचिवालयमा चाहिँ पनि लगेर अनुमोदन गर्नु वा पहिले नै सचिवालय निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने विभिन्न कोणबाट सुझाव आएका हुन्। तर पार्टीको सङ्कट निवारणको निम्ति वा समस्या समाधानका निम्ति दुई अध्यक्ष कमरेडहरूले आफ्नो सहयोगको निम्ति कार्यदल गठन